नमस्कार आज फेरि पुनः हामी श्री राम नवमी महोत्सव समितिका पदाधिकारीहरू यहाँ प्रेस भेला भएका छौँ र म पहिला परिचय गराइदिन्छु उहाँ हुनुहुन्छ मेघराज छेत्री नमस्कार पूजा कमिटीको प्रेसिडेन्ट हुनुहुन्छ नमस्कार समस्त दार्जिलिङवासीहरूलाई उहाँ हुनुहुन्छ नरेन्द्र शर्मा उहाँ हुनुहुन्छ सन्तोष उहाँ हुनुहुन्छ राजेश है मेरो त नाम सबैलाई थाहै छ है मिलन थापा र आज फेरि हामी पुनः आह्वान गर्दैछौँ सम्पूर्ण दार्जिलिङका भक्तजनहरूलाई पर्सि हुने 30 तारिक हुने रामनवमी शोभायात्रामा सबै सम्पूर्ण भक्तजनहरूले भाग लिइदिनुहोस् भाग लिएर हाम्रो शोभा श्री रामनवमी शोभायात्रालाई शोभामान बनाइदिनुहोस् है दिव्य यात्रालाई अझै दिव्यतातिर मानिसहरूको लागि दिव्यताको बहुत खाँचो छ है र सधैँ चाहिँ योपालि पनि मार्चमा नै पर्यो 30 मार्चको दिन रामनवमी कहिले मनाइन्छ भन्दा शुक्ल पक्षको नवमी तिथिमा चाहिँ मर्यादा पुरुष पुरुषोत्तम भगवान् श्री रामचन्द्रको जन्म भएको थियो त्रेतायुगमा र उहाँको हामी जन्मोत्सव योपालि धुमधामले दार्जिलिङमा प्रथमपल्ट मनाइँदैछ र सम्पूर्ण हामी दार्जिलिङवासी र वरिपरिको भक्तजनहरूलाई सङ्घ संस्थाहरूलाई समाजहरूलाई विभिन्न मन्दिर कमिटीहरूलाई पूजा कमिटीहरूलाई यस प्रेस गिल्डबाट आह्वान गर्दछौँ हजुरहरू सम्पूर्ण त्यो दिन कामलाई सेक्रिफाइस गरेर भने हाम्रो शोभायात्रामा सम्मिलित भइदिनुहोस् सम्मिलित भएर यात्रालाई शोभायमान बनाइदिनुहोस् त्यो दिन झाँकीको प्रोग्राम पनि छ है साथसाथै यहाँ ठाकुरबाडी मन्दिरबाट सुरु भएर 9:30 बजे सुरु भएर हामी जज बजार हुँदै लेडेन्ड्र रोड हुँदै चौरस्ता हुँदै हामी माथि महाकाल बाबाको स्थानमा जानेछौँ त्यहाँ हवन गर्नेछौँ र पूजा गर्नेछौँ पहिला यात्रा सुरु हुनुभन्दा अगाडि पनि यहाँ मन्दिरमा पूजा हुनेछ भगवान् रामचन्द्रजीको र पूजा साथै हामी यात्रा सुरु गर्नेछौँ र सम्पूर्णलाई भक्तजनहरूलाई आह्वान गर्दै त्यो दिन हामीले भण्डाराको कार्यक्रम पनि राखेका छौँ माथि महाकालबन्द बाबा मन्दिरमा र सम्पूर्ण दार्जिलिङ र वरिपरिका भक्तजनहरूलाई फेरि पनि म त्यस शोभायात्रामा सम्मिलित भएर शोभायमान बढाइदिने भन्ने आग्रह गर्दछु सानो कन्फ्युजन देखा पर्दैछ हजुर प्रायःहरूले चाहिँ भन्दैछ त्यो हनुमान जयन्ती भनेर हजुर यसमा डिफरेन्सेस के छ अलिकति हनुमान जयन्ती चाहिँ 8 तारिक छ योपालि होइन 6 तारिक छ एप्रिलमा छ है अब राम भक्त नै हुनुहुन्थ्यो हनुमान पनि है हनुमान जयन्ती चाहिँ 6 एप्रिलमा परेको छ यो तारिकमा चाहिँ हुँदैन तारिक सुरु भएको चाहिँ आज 2023 मात्रै हुँदैछ है यो तिथि चाहिँ आदि अनादिकालदेखि नै सुरु भएको त्यसकारण तिथि अनुसार चाहिँ जुन दिन हनुमान जन्मनु भएको थियो त्यो तिथिलाई पक्रिएर के अरे जन्म जयन्ती मनाइन्छ जसलाई श्रीराम नवमी पनि कोही बेला मार्चमा पर्छ कोही बेला एप्रिलमा पर्छ है हामी चाहिँ तिथिलाई पक्रिन्छौँ अब तिथि चाहिँ कसरी गणना हुन्छ भने जस्तै मानिलिनुहोस् अब भगवान् रामचन्द्रको जन्म भएको त्रेतायुगमा आजभन्दा करिब करिब 9 लाख वर्ष अगाडि अब त्यो वर्ष चाहिँ कसरी जोडिन्छ भने कलियुग सुरु भएको 5125 वर्ष भयो र कलियुगको आयु चाहिँ छ 4,32,000 वर्ष त्यस्तै प्रकार द्वापर युगमा भगवान् श्रीकृष्णको जन्म भएको थियो द्वापर युगको आयु चाहिँ छ 8,64,000 वर्ष त्यस्तै प्रकारले त्रेतायुगको आयु चाहिँ 17,28,000 वर्ष तीमध्येमा त्यो आदि व्यतीत भएपछि चाहिँ भगवान् श्री रामचन्द्रको जन्म भएको थियो राम मन्दिरको उपलक्ष्मी झन्डा र हामीले यहाँ सम्पूर्ण बजारमा बजारलाई नै कभर गऱ्यौँ हामीले के अरे जय श्री राम लेखेको र भगवान् रामचन्द्रको फोटो अङ्कित झन्डाहरू पनि वितरण गऱ्यौँ सबै सम्पूर्ण बजारमा कभर गऱ्यौँ सम्पूर्ण
वरिपरिको बजार भित्र हामीले झण्डा पनि वितरण गरेर भक्तजनहरूलाई घर घरमा लाइदिने दोकानमा लाइदिने आग्रह गर्दै हामीले हिजोसम्म त्यो काम चाहिँ सक्यौँ र भक्तजनहरूलाई चाहिँ यो रिमाइन्डरको लागि अस्तिको सायद भूल छ भनेर अब पर्सि हो र हामीले चाहिँ रिमाइन्डरको लागि चाहिँ यो प्रेस कन्फरेन्स गरिएको